दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान मूल नाराका साथ हामी अगाडि बढिरहेका छौँ। फेवा टेलिभिजनको कार्यक्रम अध्यायमा हामी फरक फरक व्यक्तिलाई निम्त्याउने गर्छौँ। समाजका अग्रज व्यक्तित्वहरू जसको जीवन भोगाए, जीवन कहानी र जीवनमा के गर्नुभयो त्यो अनुभवलाई हामी सेयर गर्ने गर्छौँ। एक खालको अध्याय हामीले प्रस्तुत गर्छौँ, जुन अध्यायबाट हामीले केही न केही कुराहरू सिक्छौँ, इतिहासका कुराहरू पनि सिक्छौँ। आज मसँग हुनुहुन्छ एकजना अग्रज व्यक्तित्व, केदार बजिमय। उहाँ उमेरले 86 वर्ष भइसक्नु भएको छ। पोखराको इतिहास, 86 वर्ष अगाडि पोखरा कस्तो थियो, उहाँ जवान हुँदाखेरि पोखराको अवस्था र त्यो बेलाको राजनीतिक अवस्था कस्तो थियो त राणाकाललाई पनि बिहोर्नु भएको छ। राणाकाललाई, जुन राणा शासनलाई अन्त्य गर्नको लागि उहाँहरूको भूमिका कस्तो थियो, एउटा पुरानो राजनीतिक अवस्था र पुरानो पोखराको सेरोफेरोलाई आज अलिकति अध्यायको यो अङ्कमा हामी कुरा गर्ने जमर गरिरहेको छौँ। नालामुख निवासी हुनुहुन्छ केदार बजिमय। उहाँहरूको पुरानो बसाइ काठमाडौँ थियो र धेरै पहिला लगभग 250 वर्षभन्दा अगाडि उहाँहरू पोखरा आउनुभएको उहाँले अनुमान गर्नुभएको छ। अलिकति ऐतिहासिक गफ गर्न चाहन्छु आजको अध्यायमा। आउनुहोस्, स्वागत गरौँ केदार बजिमयलाई। भो नमस्कार। नमस्कार, आराम हुनुहुन्छ? आराम छ। उमेरले हजुर 86 वर्ष भए भन्नुहुन्छ? हजुर, आँखा देख्नुहुन्छ राम्रोसँग, शरीर एकदमै ठिक छ। पुरानो इतिहासको कुरा गर्न मन लाग्यो म तपाईँसँग। हजुर, है, जस्तो हामीले 2007 सालको राणा शासन 7 सालमा अन्त्य गरियो, 104 वर्षको राणा शासनलाई हटाइयो। त्यो बेला चाहिँ बुवा 16-17 वर्षको जवान हुनुहुन्थ्यो रे। त्यो इतिहास अलिकति बताउनुहोस् न, कस्तो थियो राणा शासन, कसरी त्यसलाई चाहिँ नि हटाउनलाई पोखरामा के भइरहेको थियो? म तपाईँलाई के भन्छु भने, पहिला हामी चाहिँ आएको कुरो जिजु बाजे टपा बाजेको ढिर्को म चाहिँ गर्छु। ए हजुर हजुर। अब हामी हाम्रो ओरिजिनल खास भक्तपुर हो। हजुर, भक्तपुरबाट चाहिँ टपा बाजेहरू आए, जिजु बाजे आएर यहाँ चाहिँ पोखरामा आए। हजुर, पोखरा आएर चाहिँ अब नेवार जातिहरू, त्यसो भने हामी बजिमयहरू हौँ, व्यवसाय गर्नेतिर चाहिँ लाग्यो। हजुर, किनभने अब हामी नेवार जाति धेरै जस्तो चाहिँ हाट बजारतिर लाने, डुवातिर बस्ने, जहाँ मान्छेहरूको अलिक आउने आवाजहरूमा त्यहीँनिर चाहिँ अलिक व्यवसाय गरेर बस्ने हाम्रो नेवारको जातिहरू त्यो, जस्तो चाहिँ अब पुष्पाचार्य भन्छ 4 जाति 36 वर्णका फुलबारी नेपाल। अब ब्राह्मणहरू चाहिँ अब कर्मकाण्ड गर्ने, पूजा पूजाहरू गर्ने, यता गर्ने। क्षेत्रीयहरू, अब क्षेत्री भन्न विभिन्न सबै क्षेत्रीहरू, मिलिट्री प्रहरी रक्षक गर्ने, वैश्यहरू, नेवार जातिहरू व्यवसाय गर्ने, त्यसमा चाहिँ जनताहरूलाई चाहिँ सामानहरू ल्याएर चाहिँ परिपूर्ति गर्ने र व्यवसाय गर्ने, जस्तो राजनीतिक बाटो अहिले पछि गरौँ, व्यापारको कुरा गर्नु, व्यापारको व्यवसायतिर नेवारहरू कसरी आएर यहाँ बसे भन्ने है, अनि पछि राजनीतिक कुराहरू म गर्नेछु। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ बाजेहरूले व्यवसाय गरे, यो पोखरामा भनौँ बिन्दवासिनदेखि यो तल गणेश टोलसम्म, अलिक तलसम्म एउटा थियो, 26 वटा माथि घर थिए, 26 कुरिया भन्थ्यो है। पहिले के गरे चाहिँ तम्सँग लेख्दाखेरि पश्चिम 3 नम्बर पोखरा कास्की जिल्ली मौजे सराङकोट मध्य गणेश टोल भनेर यसरी लेखिन्थ्यो। हजुर, यसरी लामो लेखिन्थ्यो सबैसँग। चलन यसरी गरेर व्यवसाय गर्न बसेपछि हाम्रो नाका यतातिर बुटोल थियो। बुटोलो चाहिँ भारतबाट माल आउने त सम्म मधेस गएको, बुटोलसम्म गाडीमा आउँथ्यो, बुटोलसम्म गाडी आउँथ्यो भारतबाट भनौँ न। अनि त्यो नाका मुख्य सबै पहाडको त्यो पश्चिमको हाम्रो यतातिर नाका जम्मै बुटोल थियो। अनि त्यहाँबाट माल सामान भरियाबाट बोकेर ल्याएर 10 दिन 12 दिन लाग्छ, हिँडेर आउने हिँडेर आउने। अनि घोडा खच्चरबाट पनि ल्याइन्छ, घोडा खच्चर पछि आएको, अझ पछि हो त्यो, पछि धेरै पछि। अनि त्यसरी चाहिँ ल्याएर भरिया बोकी साटसाटे आएर त्यसरी माल ल्याएर अनि व्यापार व्यवसाय बस्ने गरिरहेको थियो। अब एवं प्रकारले गरेर अलि नेवारहरू चाहिँ, अनि चाहिँ यहाँ मेरो बुवा अदालतको तबिलार थिए, तबिलार थिए, तबिलार भन्नाले तबिलार कागज पत्रहरू राख्ने, तहबिलहरू चाहिँ तबिलार भन्थ्यो, तह मिलाउने। त्यस कारण अनि चाहिँ हामीहरू चाहिँ अब एउटा चाहिँ अब त्यहाँ म व्यवसाय यसरी आएँ हाम्रो होइन नेवार जातिहरू, अनि चाहिँ यसरी गरेर जम्मै 26 कुरिया भनेर भन्थ्यो कि पहिलादेखि।
अनि हामी जब 16-17 वर्ष भयौँ, 2000 भनौँ 5 सालदेखि 4 सालदेखि नै चाहिँ सुरुवात भएको थियो। 5 सालदेखि चाहिँ हामीले चाहिँ अब यो राणा शासन त तपाईँको शारीरिक जर्जरी जार चाहियो, दबदबा थियो। अब 2-4 जना बसेर बोल्नु पनि नपाइने, अनि चाहिँ लुगा पनि अब दौरा सुरुवाल र टोपी लगाउनु पर्ने, अन्य लुगाहरू लगाउनु भने चाहिँ नहुने, लगाउनु नहुने, बन्देज गर्ने, 2-4 जना बसेर अनिवार्य लाउनु पर्छ, टोपी अनिवार्य लगाउने, टोपी नलाए नलाए के भन्थे, ए तिमीहरू चाहिँ त काङ्ग्रेस हो भनेर भन्ने कि, टोपी लगाएर बस्नु, टोपी लगाउनु पर्छ, त्यस्तो चाहिँ टोपी लगाउनु पर्थ्यो अथवा कालो टोपी लगाउनु पर्थ्यो, टोपी टोपी डमेल सिलाएको टोपी लगाउनु पर्थ्यो कहिले कहीँ, होइन धेरै जसो त्यो जमाना त्यस्तो थियो, टोपी पनि कहाँ किन्न पाउँथ्यो र त्यस्तो रेडिमेड पाउने जमानै थियो। अनि चाहिँ अब त्यसरी चाहिँ व्यवसाय गर्दै गरेँ। अब राणा शासन त भोग्दै आयो, बरु कठोर जमाना, होइन अब 4-5 जना बसेर पनि कुरा गर्नु नपाइने, अनि चाहिँ त्यसो हुँदाखेरि अब कुनै यहीँ राणाजीहरूलाई पनि हामीले चाहिँ आउनुहोस् बस्नुहोस् भन्दाखेरि पनि हामीले त्यो दुनियाँ सरको शब्द प्रयोग गर्ने होइन हाम्रो सम्बोधन गर्नलाई, हाम्रो चाहिँ आइस्यो बैस्यो आई बक्स्यो लाइक आइस्यो बक्स्यो भनेर चाहिँ छोटो नै सर्टकटमा आइस्यो आइस्यो गइस्यो बस, यस्तो चाहिँ शब्द पनि उनीहरूले छुट्टै प्रयोग गर्नुपर्ने र हाम्रो दुनियाँदार शब्द हामीसँग बोल्ने होइन भनेर भन्दै जस्तो पोखरामा त्यो बेला राणा शासनलाई अन्त्य गर्नुपर्छ भनेर राजनीतिक नेतृत्व लिने को थियो, पुष्पलालहरू को को हुनुहुन्थ्यो? अब यसरी चाहिँ अनि पुष्पलाल र श्रीभद्र शर्मा यिनीहरू चाहिँ अब भूमिगत रूपमा आउँथे है, तपाईँलाई सुरुवात राजनीति सुरुवात गरौँ, अब भूमिगत रूपमा आउँथे अनि आएर चाहिँ अब हामी 2-4 जना आफन्त को विश्वासिलो छन् फेरवार गरेर राजनीतिक क्लासहरू दिन्थे, पुष्पलालले मार्क्सवादी क्लास दिन्थ्यो है, अनि चाहिँ श्रीभद्र शर्माले चाहिँ अब प्रजातन्त्रको चाहिँ उहाँले चाहिँ प्रजातन्त्र प्रजाको राज्य हुनु पर्यो, राणा शासनलाई हाम्रो जसरी पनि चाहिँ हटाउनु पर्यो र चाहिँ हाम्रो प्रजाको राज्य हुनु पर्यो र प्रजाको चाहिँ सुख शान्ति देशको विकास शिक्षणको शिक्षा शिक्षित लागि चाहिँ स्कुलहरू खोल्नु पर्यो, जनतालाई शिक्षित बनाउनु पर्यो, सबै यस्तो किसिमसँग चाहिँ उहाँले चाहिँ श्री भरतजीले भन्नुहुन्थ्यो। अब उसले त पुष्पलालले चाहिँ मार्क्सवादी क्लास नै दिन्थ्यो कम्युनिस्ट, अनि यसरी चाहिँ गर्दाखेरि फेरि उहाँहरू आउने चाहिँ 6-7 महिना अगाडि चाहिँ सर्कुलर आइहाल्थ्यो, अब अनि चाहिँ अब कसैले कुन साथी कहाँ कहिले हामी कहाँ 7-8 दिन बस्ने, फेरि अर्को साथीसँग 6-7 दिन बस्ने, एवं प्रकारले महिनौ दिन बस्ने, अनि चाहिँ उहाँको सकेपछि ऊ गइहाल्यो, यहाँबाट जान्थ्यो अनि चाहिँ स्याङ्जा, स्याङ्जामा साथीहरू चाहिँ पहिले नै सर्कुलर पुगिहाल्थ्यो, अब साथीहरूबाट गइहाल्थ्यो अनि त्यहाँ प्रोग्रामलाई पुसोल आएछौँ भने पनि त्यहाँ प्रोग्राम राख्छ, त्यहाँबाट फेरि ऊ चाहिँ गएर चाहिँ अनि पाल्पा पाल्पाबाट अनि चाहिँ गएर चाहिँ बुटोल गएर अनि बनारसै जान्थ्यो, उनीहरूको केन्द्र नै जम्मै बनारस, अब बनारसबाटै एउटा उनीहरूको मिलाएर अनि चाहिँ कहाँ कहाँ कार्यक्रम गर्ने चाहिँ अब गर रूपमा भनेर चाहिँ अब हुन्छ नि साथी कार्यकर्ताहरू पनि त्यो गोप्य रूपमा उनीहरू चाहिँ आउने जाने गर्थ्यो। जस्तो बुवा 7 सालको आन्दोलन जुन राणाको अन्त्य गरियो नि त्यो बेला पोखराका जनताहरू कतिको सक्रिय भएर राणा शासनको अन्त्यको लागि आन्दोलन अब यसो भयो, अनि जो पुष्पलालले कम्युनिस्टहरूको लागि चाहिँ जुन चाहिँ क्लास जुन हुन्छ मार्क्सवादी क्लास अब विभिन्न चाहिँ बारहरू अब भनौँ न अब रिनायक्ट बारहरू फासिस्ट बारहरू जनबारहरू समाजवादहरू अब साम्यवादहरू सबै क्लास दिन्थ्यो है, अनि उसले के भन्थ्यो भने सबभन्दा पहिले नेपालमा प्रजातन्त्र छ आवश्यकता छ, प्रजातन्त्र ल्याउनु पर्यो, प्रजातन्त्रको लागि चाहिँ हामी चाहिँ साथ दिनुपर्छ। अब उहाँहरू चाहिँ कलकत्तामा बिपी कोइरालाहरू भयो, कृष्ण प्रसाद भट्टराई भयो, सुवर्ण शमशेर भयो, यिनीहरू सब त्यहाँ चाहिँ जुटेर अनि चाहिँ नेपालमा क्रान्ति चाहिँ अब राणा शासन हटाउनलाई क्रान्तिको रूपमा रेखा टाउँदै उनीहरू सब मिटिङमा बस्थ्यो, पहिला राष्ट्रिय काङ्ग्रेस थियो, पछि गएर यिनीहरू चाहिँ नेपाली काङ्ग्रेसको उसमा आन्दोलन गर्ने गरेर मधेसदेखि अब पूर्व पश्चिम नेपालकोदेखि यिनीहरू चाहिँ विस्तार सङ्गठन गर्दै आउँथे, यिनीहरू भूमिगत रूपले आउँथे, कार्यकर्ताहरू आउँथे,
अनि यसरी चाहिँ गर्ने भने उनीहरूको त्यही मिटिङ हुन्थ्यो र नेपाली कङ्ग्रेसको चाहिँ नाममा क्रान्ति गरेर हामीले चाहिँ सबै कुनै अब पार्टी चाहिँ पार्टी त्यो बेला पार्टी भन्दा पनि त्यो कङ्ग्रेसको चाहिँ नेपालीमा सबै मिलेर राणा विरोधी आन्दोलन गर्थे अब किनभने राणा शासन त सबैले चाहिँ भोग्नुलाई त साह्रै गाह्रो भइरहेको थियो अब त्यो अस्पतालको भन्ने अवस्था पत्रिका सत्रिका त केही पनि थिएन कहीँ पढ्ने थिएन केही थिएन अनि त्यस कारण चाहिँ सबैलाई चाहिँ गाह्रै थियो अब बाटोघाटो पनि केही छैन विकास छैन के गर्ने जनताहरूलाई प्रजातन्त्र आएर सबै कुरा होला सुविधा भनेर जनता एकसाथ एकजुट हुन्थ्यो कि त्यसले त्यो बेला स्कुल चाहिँ थिएन थिएन स्कुलहरू थिएन अब हामी पढ्दा तपाईँहरू पढ्दा चाहिँ कहाँ पढ्दा यो चाहिँ यो बिन्दवासिङमा संस्कृति पाठशाला थियो ए हजुर त्यहाँ रेग्मीजी र पराजुलीहरू गुरुहरू हुन्थ्यो बिन्दवासिङ पाठशाला थियो अनि चाहिँ मेरो गुरु थियो राजाराम रेग्मीजी उहाँले संस्कृति पढाउनु हुन्थ्यो संस्कृति पढ्दा पढ्दै अनि चाहिँ तपाईँको अनि पछि चाहिँ म अमरकोश पुरा पढिसकेपछि अनि चाहिँ कौमुदीतिर पढेर गएँ कौमुदी पढेर गएपछि अनि पछि फेरि अब हाम्रो बाहरू दाईहरूले के भन्नु होइन हामी त व्यवसाय गर्ने हो अब कौमुदी पढ्ने व्याकरणचार गर्नलाई चाहिँ अब फेरि बनारस गएर पढ्नु पऱ्यो हामीले व्यवसाय जिजुबाजुले जे गरेको छ त्यसरी हामीहरू सम्हाएर जाने भयो भनेर तिमी पढाइ चाहिँ छोटो कौमुदीतिर नजानु भनेको अङ्ग्रेजी पढ्नुहुन्थ्यो त्यो बेला अङ्ग्रेजी पढ्न कहाँ अङ्ग्रेजी पढ्नु त दिनै दिँदैन थियो है अङ्ग्रेजी पढ्नुलाई देश निकाला गर्थ्यो किनभने चाहिँ सुन्दरमणि चाहिँ सुन्दरमणि होइन पद्मसुन्दर मल्ल र जितसिंह मल्ल हजुर काठमाडौँका हजुर यिनीहरू चाहिँ धेरै छ चाहिँ यिनीहरू चाहिँ अलि भने खानेहरू नेपाली चाहिँ दार्जिलिङ गएर पढ्थे अनि उतातिर चाहिँ इन्डिया गएर पढ्थे अब यो पद्मसुन्दर मल्ल र नेपाल आउनलाई चाहिँ नेपाल आउनु दिएन अङ्ग्रेजी पढ्नलाई चाहिँ यो गाइखाने विद्या पढ्ने नेपालमा आउन पाउँदैन बस्नु पाउँदैन भनेर दबाए धेरै जसो चाहिँ नेपालीहरू दार्जिलिङमै बस्ने गरे र त्यसको चाहिँ एउटा चाहिँ जितसिंह मल्ल मात्रै चाहिँ काठमाडौँ थिए अरू पढ्ने जति चाहिँ कृष्णप्रसाद भट्टराई उसको बाउको पालैदेखि नै उनीहरूलाई चाहिँ नेपाल बस्न दिएन अनि कृष्णप्रसाद भट्टराईहरू जम्मै बनारस चाहिँ बस्थे अनि यिनीहरू सबैसँग एउटा पुष्पलाल कृष्णप्रसाद भट्टराई सुवर्ण समसे बिपी कोइराला यिनीहरू सबै त्यहाँ जुटेर अब कसरी चाहिँ राणा शासन हटाउने त भनेर उनीहरू राजनीतिक सुरुवात त्यहीँ गरेर चाहिँ उनीहरू मिलेर गरेका अनि उनीहरूले सङ्गठन गर्न पठाए अब विशेष गरेर गणेशमान काठमाडौँ आउने जाने कलकत्ता जाने कहाँ आउने जाने उसले गर्थ्यो एक दिन उसलाई समातेछ समातेर चाहिँ हामी चाहिँ तिमीले यसो यसो गर्छौ चाहिँ तिमीले चाहिँ भने होइन म यसो गऱ्यो भने म आफ्नो काममा गएको यसो केही गऱ्यो कहीँ कहीँ बोल्दाखेरि तिमीले यसो यसो बोल्छौ रानीहरू गएर अरू केही बोल्छौ भने होइन मैले तिमी के गरेको छैन यस्तो अब डिस्टर्ब गर्न बिरायो भन्दाखेरि मैले के बिरायो छु र मैले देश र जनताको लागि के भलाइको कुरा गर्छु भने के कुरा छ पहिला पनि त प्रजा परिषद थियो होइन उसलाई पनि त हटाएको थियो नि प्रजा परिषदलाई पनि त्यो गाह्रो परिरहेको थियो नि चलाउने ऊ पनि आखिरमा गर्न दिएन अनि हुनाले उसलाई चाहिँ त्यस्तै आउन जाने थाहा पाएपछि उसलाई चाहिँ जेलमा राखेछ जेलमा राखेपछि अनि चाहिँ फेरि चाहिँ एक दिन चाहिँ जेलबाट चाहिँ त्यो पहिला के थियो भने काठमाडौँमा टोइलेटमा जाँदाखेरि बाल्टिन थाप्ने अनि चाहिँ यो ज्यापोरो आउँथ्यो नि खटपन बोकेर अनि त्यो बाल्टिन गुको बाल्टिन लगाएँ अर्को बाल्टिन राखेको गएँ अनि जेलमा पनि सफा गर्नु काम गरेर लगाइदिने त्यस्तो काम होइन त्यस्तो काम ज्यापोरो गर्थ्यो क्या खर्पन बोकेर यसो खर्पन बोकेर अनि त्यो खर्पन बोक्नलाई चाहिँ त्यो गणेशमानले बोकेर त्यो न्यार न्यार भयो अनि त्यो खर्पन पनि यहाँ राख त्यो लुगा पनि देऊ म लगाउँछु मेरो लुगा तिमी लगाऊ तिमी यहाँ एकछिन बस म यो बोकेर एकछिन जान्छु अनि फेरि तिमी त अब गणेशमानले होइन तिमी त ज्याप अनि तिमीले पछि चाहिँ गइहाल्छौ मलाई त्यो लुगा लियो भने त अब उनीहरू मिले अनि त्यो खर्पन पनि जे लुगा उसको ज्यापोको लुगा उसले लगाए गणेशमानको लुगा चाहिँ ऊ ज्यापोले लगाउनु ल्यायो त्यो चाहिँ गणेशमान बोल्नु खर उठाए उसले खर्पन र चाहिँ गु बोकेर गणेशमान निस्के त्यसरी चाहिँ भागिसके त्यहाँ भागेपछि त्योहरू चाहिँ गए गए चाहिँ म कलकत्तै पुगे अनि फेरि त्यो चाहिँ फर्केन अब भयो पचार फेरि अनि चाहिँ अरू अरूलाई पठाउन थाले सर्कुलरहरू अनि त्यसो हुँदाबाट चाहिँ अनि हामी पनि चाहिँ अब यसरी हुँदाबाट चाहिँ अब कहीँ कहिले बन्दीपुर कहिले स्याङ्जा कहिले कुस्मा यसरी जानाले बाटो घाटो गाह्रो गाह्रो थियो अब फेरि चाहिँ हाम्रो
खाना त आफैले बोकेर जानु पर्थ्यो। ए हजुर हजुर। दिउँसो खाना खानु पऱ्यो, चिउरा भट्ट बोकेर जानु। ए हजुर। कहीँ चामल सामल बोकेर गयो, कहीँ गुन्द्रुक पिरालो बोकेर लग्यो भने खै खोला भयो, त्यहाँ दाउरा सारा जम्मा गएर अनि तौलेर आएर चाहिँ भात पकाएर खाने खोलामा त्यही अनि खायोहरू भयो। अनि फेरि चाहिँ गए हिँडे, त्यसरी चाहिँ गाह्रो गरेर चाहिँ सङ्गठन गर्नु जानु पर्थ्यो। अनि जो साथी कहाँ पुग्यो तब हामी भात खान पाउँथ्यौँ। स्याङ्जा गयो, स्याङ्जा साथीमा बसेँ, अनि बन्दीपुर गएँ, बन्दीपुर साथी कहाँ बसेँ, अनि पहिला भात खान पाउँथ्यो। बाटोमा त साह्रै दुःख, बाटोमा अहिले जस्तो होटल सोटल यस्तो भन्ने त राजमार्ग बाटो केही पनि थिएन। तपाईँ पैदलै हिँड्नुहुन्थ्यो? पैदलै हिँड्ने। काठमाडौँ पोखराबाट काठमाडौँ पुग्नु कति? पोखराबाट काठमाडौँ 10-12 दिन लाग्थ्यो हिँडेर जाँदाखेरि है। अब बुटोलमा 10 दिन लाग्थ्यो। अनि चाहिँ भरियाबाट व्यवसाय गर्नलाई भरियामा बोकाएर माल्सामा ल्याउनु पर्ने। अनि काठमाडौँ जाँदाखेरि 10 दिनको लागि खाने खर्च आफैले बोकेर जानु, आफैले बोकेर जानुपर्ने। कहाँ होटल, कहाँ चिया त चलनै थिएन, घरमा पनि चिया खाने चलन थिएन। यस्तो जर्जर अवस्था थियो। पहिला असाध्यै गाह्रो जीवनशैली, त्यो बेलाको राजनीतिक अवस्था साह्रै गाह्रो। अहिले चाहिँ के देख्नुहुन्छ? यो सजिलो, अहिले त भास धेरै फरक पऱ्यो नि, धेरै परिवर्तन आयो, धेरै सजिलो अहिले त। अहिले चाहिँ यो तपाईँको चाहिँ अब यहीँ पोखरामा बसेर चाहिँ संसारभरि कुरा गर्न पाइन्छ, मान्छे मान्छे देखिन्छ होइन, मान्छे मान्छे फेस टु फेस कुरा गर्न पाइयो। हामी कुरा गरेको संसारको मान्छे, बाटो एकदम चाहिँ कहीँ ठक्कर खाला भन्नु छैन, पिस छ, जटाटाले गाडीमा पुग्न सकिन्छ, कति आनन्दको सुविधा भयो। भनेको यो 60-70-80 वर्ष अगाडि र अहिले हेर्दाखेरि देशले विकास गरेकै हो त? विकास त भएकै हो नि, यो हामीले चाहिँ आँखा सामुन्ने हामी देखिरहेका छौँ। हजुर। है, अरू चाहिँ कल कारखानाहरू जनताको रोजगारको लागि त्यो खास केही उद्योग भएन, उद्योगहरू केही भएन। अब यातायात अझ पनि गाउँघरमा बलबल अलिअलि चाहिँ गाडी जाँदैछन्, गाडी चाहिँ जनताहरूले चाहिँ गर्दैछन्, बनाउँदैछन्। अब यत्रो नेपाल अधिराज्यभरमा केन्द्र एउटा काठमाडौँले, काठमाडौँ हेर्ने कि अब त्यो चाहिँ कारण हेर्ने के भ्याउने भयो। त्यस कारण केही बत्ती पनि थिएन, बिजुली पनि थिएन, पानी व्यवस्था पनि केही पनि थिएन। हामी खोला ढाउनु पर्ने थियो भनेपछि हेर्नुहोस् न, है जङ्गल जङ्गल धेरै थियो, अरू आठौँ आठौँमा हिँड्नु पर्थ्यो भन्नुहोस्। कस्तो अवस्था थियो 70-80 वर्ष अगाडि? पोखरा चाहिँ नालामुखमा अलिकति थियो, बिन्दवासी नालामुखमा, महेन्द्रपुल एयरपोर्ट, यो रानीपावको अवस्था कस्तो थियो? थिएन, त्यहाँ जङ्गलहरू धेरै थियो तपाईँको, है जङ्गली जङ्गल थियो। जुन अहिले महेन्द्रपुल भन्ने छ नि तपाईँको, यो चिप्ले ढुङ्गा महेन्द्रपुल, उनीहरू त जङ्गली जङ्गल थियो तपाईँको धेरै जस्तो। खेतीबारी हुन्थ्यो कि रुख बिरुवा जङ्गल? खेतीबारी हुन्थ्यो, अब बस्ने घरवालाहरू चाहिँ खेतीबारी गर्थ्यो। अब बजारमा बसेको अब बिन्दवासीदेखि यता बगरसम्म पनि एउटातिर घर हुन्थ्यो, बगर बिन्दवासीदेखि यो गणेश मन्दिर छ नि तल राङ्छौँ तोल्ने माथि, त्यहाँसम्म चाहिँ अलिअलि चाहिँ बाटो पनि कस्तो भने पानी आयो भने खोला जस्तो चाहिँ बग्यो हाम्रो नदी, अनि चाहिँ खाल्टो खुल्टो बाटोहरू जस्तो हुन्थ्यो। पछि केही समय चाहिँ ढुङ्गा आफआफ्नो आँगनले आफआफ्नो ढुङ्गा छपाएर अलिअलि बनाउँदै गए, ढुङ्गा छाप्ने पिच भन्ने हुन्थेन, ढला ढुङ्गा छापेपछि बाटो राम्रो भयो, बाटो राम्रो भयो, अनि आफ्नो व्यवसाय गर्न पनि मान्छे आउन सजिलो भयो भनेर यसैले आफै आफैले ढुङ्गाको छपनी लगाउँदै जान्थे। अनि धेरै जस्तो चाहिँ चौतराहरू हुन्थ्यो, अब भनौँ त्यो गणेशथान हुने त्यहाँदेखि अब बिन्दवासनी एरियासम्म मात्रै चाहिँ 15-16 वटा त चौतरै हुन्छ है। अनि अहिले चाहिँ पार्टी बाबुहरू बनाउँछ प्रतीक्षालय, पहिलाका मान्छेले चौतारी बनाउँछ, चौतारी बनाउने, किन हिँड्दा हिँड्दै चाहिँ थाकिन्छ, अनि शीतल त टाप्नु पर्यो, अनि त्यही अब पिपलको बोर बरको बोट भयो, अनि समिनको बोट भयो, रुद्राक्ष भयो, यस्ता यस्ताको बोटहरूको चौताराहरू बन्छ। बुवा हामी गफ चाहिँ राम्रै गऱ्यौँ, लामै गऱ्यौँ, आजको लागि समय अब सकिसकेको छ, सकियो। फाइनली के भन्नुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ? अब राजनीति चाहिँ मलाई लागेको म भन्दैछु, हाम्रो छोटो सटमा भयो, कुरा त धेरै थियो है। अब आजलाई सघाउनु पर्ने भयो गर्दै चाहिँ, अब पूर्वदेखि पश्चिमसँग चाहिँ जनताहरू चाहिँ राणा शासनलाई कसरी हटाउने भन्नेले चाहिँ जनता एक मत एकजुट भएको थियो सारा जनताहरू चाहिँ, अनि चाहिँ आए अब हुन्छ भने, अनि चाहिँ जुन राजनीतिक सङ्गठन हामीले गर्दै गरौँ, अब जुलुस निस्केर गयो, जुलुस निस्केर गएर तपाईँको सारा जनताले साथ दिए, हजुर जनता पनि सारेर चाहिँ जुलुसमा सामेल भए। अब पूर्व पश्चिमदेखि चाहिँ सबै नेपाल चाहिँ तराईदेखि लिएर जम्मै चाहिँ
आन्दोलन भयो। भनेपछि हजुरले राणा काल देख्नुभयो, पञ्चायत काल देख्नुभयो, पञ्चायत कालका 30 वर्ष देख्नुभयो, त्यसपछि आएर यो बौद्धले व्यवस्था आएपछि पनि देख्नुभयो, अहिलेको यो चाहिँ नि लोकतान्त्रिक गणतान्त्रिक यो अवस्था पनि देख्नुभयो। युग धेरै परिवर्तन भयो है, यो युग त धेरै परिवर्तन आयो, धेरै परिवर्तन भएको हामीले महसुस गर्छौँ अघि। अहिले सजिलो छ, पहिला पर कठिन थियो, कठिन अहिले चाहिँ सजिलो छ, सजिलो छ। ल बुवाको यो उल्लेखनीय समय र संवादको लागि यो समय दिनुभयो, कुराकानी गरिदिनु भयो, 86 वर्षको उमेरमा पनि आएर स्टुडियोमा आएर गफ गरिदिनु भयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ टिभी सुनेका यहाँ दाजुभाइ सबैलाई मेरो अभिवादन छन्। ल मलाई छोटो समय भयो, गर्नुपर्ने धेरै नै थियो, धेरै नै थियो कुराकानी, धेरै थियो, फेरि भेटौँला कुनै बेला, तर छोटो समय भयो, गर्नुपर्ने धेरै थियो। हुन्छ आजलाई साँच्चै नै एउटा रमाइलो कुराकानी रह्यो, ऐतिहासिक कुराकानी रह्यो, राणाकालका कुराहरू रहे र पोखरा पहिला कस्तो थियो, आजभन्दा 70-80 वर्ष अगाडिको पोखराको सेरोफेरो, त्यो बेलाको व्यापारिक अवस्था, त्यो बेलाको राजनीतिक अवस्थाका बारेमा केदार बजिमाईसँग कुराकानी रह्यो। 86 वर्षीय एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँसँगको भलाकुसारी, उहाँसँगको अन्तरङ्ग कुराकानीले पक्कै पनि एउटा ऐतिहासिक घटनाहरू, एउटा पुराना घटनाहरू, पुराना चिजहरू, पुरानो समाज कस्तो थियो, एउटा जीवित इतिहासबाट हामीले यो कुराहरू यहाँहरूमा सेयर गर्ने मौका पनि पाएको छौँ। अध्यायको आजको अङ्कबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोस् फेवा टेलिभिजन। नमस्कार।